तपाईहरुलाई हामीले बारम्बार विशेष महाधिवेशनका सन्दर्भमा जानकारी पनि दिइरहेका छौं, तपाईहरुका सुझावहरू पनि ग्रहण गरिरहेका छौं, तपाईहरुका टिप्पणीहरूलाई पनि हामीले नजिकबाट हेरेका छौं र हामी तपाईहरुलाई सँग अझै आलोचनात्मक चेतबाट हामीलाई करेक्सन गर्नका निम्ति पनि म सर्वप्रथम तपाईहरु सबैलाई अनुरोध गर्दछु। प्रजातन्त्र भनेको त्यही चेतबाट जागृत हुने मनोगत भावना मात्रै होइन, एउटा समर्पित एउटा विश्वास पनि हो। त्यो विश्वासको जगमा मात्रै लोकतन्त्र जागिने गर्छ। त्यसो हुनाले यहाँहरुका ती अनुपम सुझावहरुका लागि आभार व्यक्त गर्दछु र म प्रेस वक्तव्य पढ्न चाहन्छु। प्रेस विज्ञप्ति। नेपाली कांग्रेस विशेष केन्द्रीय महाधिवेशन सन्दर्भमा वर्तमान जटिल तथा विषम राजनीतिक परिस्थितिमा नेपाली कांग्रेसलाई थप सुदृढ, गतिशील र जनभावना अनुकूल बनाउन समसामयिक नीति निर्माण तथा नयाँ ऊर्जा र नेतृत्व सहित पार्टीको पुनर्निर्माण गर्न विशेष महाधिवेशन अपरिहार्य ठहर गर्दै पार्टी विधानको धारा 17 उपधारा 2 बमोजिम हामी 2488 जना महाधिवेशन प्रतिनिधिहरू कुलको 54.58% ले 2082 असोज 29 गते केन्द्रीय कार्यालयमा निवेदन दर्ता गराएका थियौं। सोही सिलसिलामा पौष 11 गते स्मरण पत्र र पौष 21 गते पुनः ध्यानाकर्षण गराएको यहाँहरूलाई विदितै छ। हामीले स्पष्ट रूपमा उल्लेख गरेका थियौं, नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको विधानको धारा 17(1) अनुसार 2082 मंसिर भित्रै 15औं महाधिवेशन सम्पन्न गर्नै पर्छ। यदि त्यो सम्भव नभए धारा 72(2) बमोजिम विशेष महाधिवेशन आह्वान गरी विषम परिस्थितिको सम्बोधन गर्नुपर्छ। यसैबीच पार्टीले 82 पौष 28 भित्र 15औं महाधिवेशन सम्पन्न गर्ने कार्यतालिका सार्वजनिक पनि गरेको थियो, तर तोकिएको समयमा 15औं महाधिवेशन सम्पन्न हुन सकेन। यस्तो अवस्थामा हाम्रो माघ बमोजिमको विशेष महाधिवेशन स्वतः निर्विकल्प विकल्प बनेको छ। विधानको धारा 72(2) बाट स्पष्ट बाध्यकारी विधानको धारा 17(2) बाट स्पष्ट बाध्यकारी व्यवस्था छ। केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले विशेष कारण खुलाई लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिना भित्र विशेष महाधिवेशन बोलाउनै पर्नेछ। पार्टी विधानले विधान सम्मत प्रक्रिया पूरा गरी माग भएको विशेष महाधिवेशन नहुने परिकल्पना नै गरेको छैन। विधान बमोजिम कारण देखाएर माग गरेको विशेष महाधिवेशनलाई असान्दर्भिक, औचित्यहीन भन्ने अधिकार विधानले कसैलाई प्रदान गरेको छैन। यस अनुसार 82 पौष 28 भित्रै विशेष महाधिवेशन अनिवार्य रूपमा सम्पन्न गर्नै पर्छ। विधानको यो बाध्यकारी व्यवस्थालाई उल्लङ्घन गर्ने सुविधा कसैलाई पनि छैन। यो रहर र छनौटको विषय होइन, विधानको बाध्यकारी प्रावधान हो। विधानको यो व्यवस्थालाई कार्यान्वयन गर्नु हामी सबैको साझा कर्तव्य र जिम्मेदारी हो। अतः विधानको यही मर्म भावनालाई पूर्ण सम्मान गर्दै 82 पौष 27 र 28 गते काठमाडौँमा हुन गइरहेको केन्द्रीय महाधिवेशनमा सम्पूर्ण केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूको उत्साहपूर्ण सक्रिय उपस्थिति र सहभागिताका लागि हार्दिक आग्रह गर्दछौं। यसका लागि आवश्यक व्यवस्थापकीय तयारी तीव्र गतिमा भइरहेको जानकारी गराउन पनि चाहन्छौं र यसमा हामीलाई सबैको सहयोग प्राप्त भएकोले खुसी पनि लागेको छ। पार्टी विधानको धारा 15 ले केन्द्रीय महाधिवेशनलाई पार्टीको सर्वोच्च अधिकार सम्पन्न निकाय मानेको छ र यसले लिने हरेक निर्णयले आफैमा वैधता प्राप्त गर्दछ। अतः हामीलाई विश्वास छ पार्टी केन्द्रले आफ्नो दायित्व बुझ्नेछ, आयोजनाको स्वामित्व लिनेछ। विशेष महाधिवेशनलाई भव्य र सार्थक बनाउनु हामी सबैको साझा दायित्व हो। वर्तमान संवेदनशील घडीमा पार्टी विधानको सर्वोच्चतालाई अक्षुण्ण राख्दै नेपाली कांग्रेस आन्तरिक एकतालाई थप सुदृढ बनाउन यो महाधिवेशन विशेष महाधिवेशन कोसेढुङ्गा साबित हुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौं। हाम्रो चाहना यसरी सभापतिको इच्छा विपरीत पार्टीको विशेष महाधिवेशन गर्ने नहुँदै पनि यो बाध्यकारी अवस्थालाई अगाडि बढाइरहेका छौँ। त्यसले गर्दा हामी अझै त्यसको प्रोसेसमा सभापतिज्यू नै ल्याएको उद्घाटन गर्नुको तयारीमा पनि साथीहरू महामन्त्रीज्यूहरू लागिरहनु भएको छ। अब परिस्थिति त्यो दिनसम्म के अवस्था आउँछ त्यसलाई त्यही बेला तपाईहरुले पनि थाहा पाउनु होला।
कोही नेताको त्यहाँ नाम लिएर कोही नेताको विरुद्ध देशभरि देशका केही ठाउँहरूमा जुन खालका अभद्र व्यवहारहरू गर्ने प्रयास गरिन्छ, यसलाई पनि म शालीनतापूर्वक हाम्रा साथीहरू जो विशेष महाधिवेशन पक्षधर भनेका साथीहरू हिजै हामीले हाम्रो प्रेस नोट मार्फत पहिले नै जानकारी गराइसकेका थियौँ कि हिजो हाम्रो त्यहाँ कुनै कार्यक्रम थिएन। त्यो प्रेस नोट जारी गरिएको केही समयपछि भएको घटनाका बारेमा हाम्रो त्यसमा कुनै संलग्नता छैन र संलग्नता थिएन भन्ने कुरा प्रश्न पारिसकेको अवस्थामा पनि फेरि नेता विशेषको नाम लिएर ठाउँ ठाउँमा उपद्रो गर्ने अभद्र व्यवहार गर्ने कुराको पनि हामी त्यसमा असहमत छौँ र त्यसमा हामी हाम्रो संलग्नता नभएको र अरू कसै साथीहरूले गरिरहेको भएको छ भने पनि त्यसलाई त्यही ठाउँबाट रोक्नका लागि पनि आग्रह गर्न चाहन्छौँ। र अन्तिममा पार्टी नेतृत्वका तर्फबाट हामीले अहिले पनि अपेक्षा गरेका छौँ, पूर्वोक्त दाइले भन्नुभएको छ, हामी अहिले पनि अपेक्षा गरिबसेका छौँ। हामीसँग दुईटा मात्रै अब विकल्प बाँकी छ। एउटा विकल्प भनेको नेपाली काङ्ग्रेसको यो दोस्रो विशेष महाधिवेशनमा नेपाली काङ्ग्रेसका पार्टी सभापति कार्यवाहक सभापति स्वयं आएर यसको उद्घाटन गर्ने अहिलेकै आयोजक समितिको तर्फबाट भएका यो कार्यक्रममा होइन। अर्को अप्सन भनेको उहाँसँग नेपाली काङ्ग्रेसको पार्टी सभापतिले उहाँले नेपाली काङ्ग्रेस केन्द्रीय समितिले तोकेको जुन म्याद थियो 26 देखि 28 सम्म त्यसमा सहभागी भएर यो अहिलेको यो देशभरिका साथीहरूले जुन संशय व्यक्त गर्नुभएको छ, चिन्ता व्यक्त गर्नुहुन्छ, पार्टीको के हुने हो भन्ने बारेमा चिन्ता व्यक्त गर्नुहुन्छ, त्यसलाई चिन्तालाई पनि दूर गर्ने यतिखेर नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्वसँग दुईटा मात्र विकल्प छ। यो दुईटा विकल्पमा उहाँहरू आएर यो पार्टीलाई अझ थप एकताबद्ध बनाउने सन्देश दिनुहुन्छ भन्ने कुरा हामी अपेक्षा गर्छौँ। त्यसको लागि अझै पनि हामी 2 दिनसम्म उहाँलाई कोर्छौँ। होइन भने नेपाली काङ्ग्रेसका तमाम देशभरका साथीहरू जो यसमा आउन चाहनु भइरहेको छ र उहाँहरूलाई अनेक अफवाह फैलाएर रोक्ने प्रयास गरेको छ। हामी यो विशेष महाधिवेशनका तर्फबाट सबै साथीहरूलाई आग्रह गर्न चाहन्छौँ, कोही कतै नअल्मलिनु होला। जो साथीहरूले आफ्नो यहाँ काठमाडौँ आउने प्लानिङ बनाइसक्नु भएको छ उहाँहरूलाई आफ्नो पूर्व निर्धारित कार्यक्रम अनुसार काठमाडौँमा 27-28 गते हुने विशेष महाधिवेशनमा संलग्न हुन आउनका लागि आग्रह गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।